जय मसीह। मेरो सबै आदरणीय श्रोता मित्रहरूलाई म प्रभु येशु ख्रिस्टको नाउँमा न्यानो अभिवादन टक्राउँदछु। अनि म आजको प्रसारणमा तपाईँहरू सबैजनालाई स्वागत गर्दछु। पवित्र आत्माको सम्बन्धमा यसरी निरन्तर यो सानो सानो भाग अन्तर्गत यो प्रसारणलाई, यो शिक्षाको धारावाहिक प्रसारणलाई अगाडि बढाउनको लागि परमेश्वरले अनुग्रह गरिराख्नु भएको छ। तपाईँहरू धेरैजनाले मलाई प्रार्थनामा सहयोग गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि म यो सेवकाईमा अघि बढ्न सकिराखेको छु। यसरी नै यो प्रसारणलाई निरन्तरता दिँदै आज म फेरि पनि यस प्रसारणको सातौं भागलाई तपाईँहरूको बीचमा लिएर आएको छु। र मलाई खुसी लागेको छ, कति तपाईँहरूले मलाई लेख्नुभयो, तपाईँहरूले यस प्रसारणबाट आशिष पाइराख्नु भएको कुरा मैले थाहा पाउँदा मलाई धेरै खुसी लागेको छ। अनि धन्यवाद छ तपाईँहरू सबै सहभागी मित्रहरूको निमित्त। अनि तपाईँहरूले यो प्रसारणलाई जसरी सुन्नुहुँदैछ, अरूलाई पनि सुनाउनु हुँदैछ, अनि आगामी प्रसारणहरूमा पनि यसरी नै निरन्तर तपाईँहरू सहभागी बन्दै जानुहोस्। अनि मेरो यस सेवकाईको निमित्त तपाईँहरू सबैजनाले निरन्तर प्रार्थना गरिदिनुहोस् भनेर म फेरि पनि विनम्र अनुरोध म तपाईँलाई टक्राउँदछु। त प्रियहरू आउनुहोस्, आजको यस सातौं प्रसारणलाई पनि तपाईँहरूले प्रार्थना सहित सुन्नुहोस्। परमेश्वरले आज पनि निश्चय तपाईँहरूलाई पवित्र आत्माको त्यो अझै गहिराईमा लानुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। यी प्रसारणको शिक्षाहरूलाई तयारी गर्दै गर्दाखेरि परमेश्वरले यी दिनहरूमा मलाई अझै नयाँ कुराहरू सिकाइराख्नु भएको छ। मैले अझै कतिवटा नयाँ कुराहरूलाई सिकिराखेको छु, अनि मैले यो कुरो बुझिराखेको छु कि पवित्र आत्मासँग सम्बन्धित यो कुराहरू यति गहिरो कुराहरू रहेछ, यति वृहत कुराहरू रहेछ, जसलाई हामीले सिकेर कहिले पनि अन्त्याउन सक्दैनौँ। परमेश्वरको यो पवित्र आत्माको विषयमा सिक्ने कुराहरू हाम्रो लागि हरेक दिन नयाँ नयाँ हुँदछ, अनि परमेश्वरको त्यो काम गर्ने तरिका बडो अचम्मको छ। प्रियहरू, आज परमेश्वरले जुन प्रकारले काम गरिराख्नु भएको छ हाम्रो बीचमा, परमेश्वरले त्यही प्रकारले नै आउनेवाला पुस्ताहरूमा, आउनेवाला समयहरूमा त्यही प्रकारले नै काम गर्नुहुन्छ भनेर हामी भन्न सक्दैनौँ। किनभने परमेश्वरको आफ्नो काम गर्ने तरिका छ, उहाँले आफ्नो समय अनुसार, आफ्नो ऋतु अनुसार काम गर्न चाहनुहुन्छ। तर धेरैचोटि हामीमा त्यो परमेश्वरको त्यो काम गर्ने तरिका बुझ्ने बुद्धिहरू नहुँदाखेरि हामी परमेश्वरले हामीलाई लान चाहनुभएको त्यस आयामभित्र, त्यो समयभित्र, त्यो ऋतुभित्र हामी जान सकिराखेको छैनौँ। किनभने हामी धेरैचोटि त्यो एउटा पारम्परिक ढाँचाभित्र, एउटा ट्रेडिसनल वेमा हामी गइराखेको छौँ, अनि हाम्रो सेवकाई एउटै सिद्धान्तभित्र, हाम्रो एउटा एउटै ढाँचाभित्र हामीले राखिराखेको छौँ। यसै कारणले गर्दाखेरि आज कतिवटा सेवकाईभित्र परमेश्वरले त्यो आफ्नो जुन एउटा स्वतन्त्र पूर्वक काम गर्न चाहने उहाँको योजनालाई उहाँले मण्डलीमा पूरा गर्न सक्नुभएको छैन। पवित्र आत्मा कतिवटा सेवकाईभित्र सही प्रकारले बहन सक्नुभएको छैन, किनभने हामी एउटै सीमित कुराहरूमा अल्झिएर बसेको छौँ। संकीर्ण विचार लिएर, साँगुरिएको विचार लिएर हामी हाम्रो कार्यक्रमभित्र मात्रै हामी सीमित रहिराखेको छौँ, जबकि परमेश्वरले हामीलाई त्यो बग्ने नदी बनाउन चाहनुभएको छ। अनि यो सबै कुरोलाई बुझ्नको लागि पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा हुनु साह्रै खाँचो छ। प्रियहरू, मेरो यस प्रसारणको उद्देश्य पनि यही हो कि यस पवित्र आत्माको सम्बन्धमा प्रसारित शिक्षाहरूले तपाईँहरूलाई परमेश्वरले त्यो आयाममा लान सकुन्। अनि तपाईँले जतिजनाले यो शिक्षाहरूलाई सुनिराख्नु भएको छ, तपाईँले जतिजना सहभागी बन्नुभएको छ, निश्चय पनि परमेश्वरले तपाईँहरूको जीवनमा अब त्यो ब्रेक थ्रु ल्याउनु हुँदैछ, एउटा नयाँ आयाममा परमेश्वरले तपाईँलाई लानुहुँदैछ भन्ने कुराहरू विश्वास गर्नुहोस्। प्रियहरू, यसभन्दा अगाडिको प्रसारणहरूमा मैले तपाईँलाई प्राय जसो पवित्र आत्माको बप्तिस्मामा बोलिने अन्य भाषाको कुराहरू बताइरहेको थिएँ, अनि पवित्र आत्माको बप्तिस्माको अन्य भाषा को विषयमा मैले बढी कुरा तपाईँलाई किन बताइराखेको थिएँ भनेदेखिलाई यो बेसी विवादको विषय भएको कारणले गर्दाखेरि, अनि पवित्र आत्माको बप्तिस्मामा बोलिने अन्य भाषा जसप्रति धेरै मानिसहरूको शङ्का, कति मानिसहरूको डर, अनि कतिवटा त्यो कुरोलाई
गलत प्रकारले बुझेको कारणले गर्दाखेरि मलाई त्यो विषयमा स्पष्टीकरण दिनु जरुरी थियो। यसै कारणले गर्दाखेरि मैले बढी मात्रामा चाहिँ विगतको प्रसारणहरूमा पवित्र आत्माको बप्तिस्मा पाएपछि बोलिने अन्य भाषाको विषयमा मैले बताइरहेको थिएँ, र पवित्र आत्माको वरदानमा बोलिने अन्य भाषाको विषयमा चाहिँ म आगामी प्रसारणहरूमा बताउनेछु। यो चाहिँ किनभनेदेखिलाई यो चाहिँ वरदानहरूको समूहमा जो 9 वटा वरदानहरू छ, त्यो 9 वटा वरदानहरूको समूहमा पर्ने एउटा एउटा वरदान हो, जो वरदान अनुसार बोलिने विभिन्न भाषा चाहिँ के हो र यो विभिन्न भाषा चाहिँ हामीले कसरी सञ्चालन गर्नु यो वरदानलाई भन्ने विषयमा म बताउनेछु। त्यस समय चाहिँ फेरि म यो विभिन्न भाषाको विषयमा भनौँ या पवित्र आत्माको वरदानको विभिन्न भाषाको विषयमा म आगामी प्रसारणमा म तपाईँलाई बताउनेछु। त यहाँसम्म आइपुग्दाखेरि आजको 7 औं भागमा चाहिँ म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भनेदेखिलाई, हामीले जति पवित्र आत्माको विषयमा सिक्यौं, अब हामीसँग पवित्र आत्माको वरदानहरू छ, हामीले पवित्र आत्माको बप्तिस्मा पायौं, हामीले अन्य भाषा बोल्छौं, तर कतिवटा व्यक्तिहरूको जीवनमा पवित्र आत्माको बप्तिस्मा पाएपछि उनीहरूले पवित्र आत्माको वरदानहरूलाई पाइसकेपछि कतिजना धेरै उत्तेजित भएको छ अनि कति यति साह्रो जोसिलो भएको छ, जोस जोसमा उनीहरूले आफ्नो होस नै हराएको छ, अनि कति विश्वासीहरूले त्यो पवित्र आत्माको बप्तिस्मा पाएपछि, उनीहरूले पवित्र आत्माको वरदान पाइसकेपछि उनीहरूले आफ्नै तरिकाले सेवकाई गर्न थालेको छ। अब पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि, वरदानहरू पाइसकेपछि त्यसलाई कसरी प्रयोग गर्नु भन्ने कुराको बुद्धि पनि हामीसँग हुनु पर्यो, अनि त्यो बुद्धि हामीसँग छैन, हामीले त्यसको शिक्षा पाएको छैनौँ भनेदेखिलाई फेरि हामीले पाएको वरदानहरू, हामीले पाएको पवित्र आत्माको अभिषेक फेरि त्यहाँ मिसयुज भइराखेको हुन्छ अनि धेरै त्यो कुराले गोलमाल ल्याइराखेको हुन्छ। कोरन्थीको मण्डलीमा त्यही कुरो भएको थियो। यसै कारणले गर्दाखेरि प्रेरित पावलले त्यहाँनिर त्यो पत्रद्वारा यो सबै कुरा जनाउनु परेको थियो अनि त्यस्तै कुरो आज पनि धेरै जग्गाहरू भइराखेको छ। कति मानिसहरूले आफूलाई अनुशासनमा नराखेको कारणले, अगुवाको अधीनतामा बसेर सेवकाई नगरेको कारणले गर्दाखेरि पनि यो सेवकाईहरूको धेरै जसो अनादर भएको छ, धेरै बदनामीहरू भएको छ। यसै कारणले गर्दाखेरि कति विश्वासीहरूले, कति सम्प्रदायहरूले पवित्र आत्माको बप्तिस्माको कुरोलाई स्वीकार गर्न सकेको छैन, वरदानका कुरोलाई विश्वास गर्न सकेको छैन, किनभनेदेखिलाई हामी धेरै जसो पवित्र आत्माको बप्तिस्मा पाएपछि, अन्य भाषा बोल्न थालेपछि, वरदानहरू पाइसकेपछि हामीले आफ्नै तरिकाले अनुशासनहीन भएर जतासुकै आत्माले अगुवाई गरे भन्दैमा हामी गएर काम गर्छौँ, जतासुकै हात हाल्छौँ अनि त्यो कुरोले कहिले पनि परमेश्वरको महिमा हुँदैन। यसै कारण म तपाईँहरू सबै सहभागी मित्रहरूलाई फेरि पनि यो भन्न चाहन्छु, यदि तपाईँहरूको जीवनमा तपाईँहरूले त्यो अभिषेक पाउनु भएको छ, यदि तपाईँहरूमा पवित्र आत्माको वरदानका कुराहरू छ भनेदेखिलाई त्यो कुराहरूको प्रयोग गर्न, त्यो सञ्चालन गर्न, पवित्र आत्माको सेवकाई गर्नको लागि परमेश्वरको अगुवाई माग्नुहोस्। मण्डलीको अधीनताभित्र अनुशासित भएर त्यो सेवकाईलाई सञ्चालन गर्नुहोस्, तब चाहिँ तपाईँहरूको सेवकाईलाई परमेश्वरले माथि उठाउनु हुनेछ। अनि पवित्र आत्माको सेवकाईहरू वरदानका कुराहरू अनादर हुनुको कारण, स्वीकार गर्न नसकिनुको पछाडिको यो कारण पनि छ। एउटा कारण मैले अहिले भनिहालेँ कि ती वरदान प्राप्त मानिसहरूले अनुशासनमा नरहेर सेवकाई गर्दाखेरि त्यो सञ्चालन गर्नुपर्ने कुराको बुद्धि नहुँदाखेरि पनि पवित्र आत्माको सेवकाईको अनादर भएको छ भनेदेखिलाई, अब अर्को एउटा यो कुराको अनादर हुनु, यो पवित्र आत्माको सेवकाईलाई स्वीकार गर्न नसक्नु, त्यो वरदानहरूलाई विश्वास गर्न नसक्नुको पछाडिको अर्को एउटा कारण चाहिँ यो पनि छ कि धेरै मानिसहरूले वरदान चलाउने त्यो व्यक्तिहरूको जीवनमा, त्यो पवित्र आत्माको अभिषेक पाएको मानिसहरूको जीवनमा कतिवटा नैतिक कमजोरीहरूलाई देख्दाखेरि पनि उनीहरूले त्यो वरदानका कुरोहरूलाई स्वीकार गर्न सकेका छैनन्, उनीहरूले पवित्र आत्माको अभिषेकलाई, अन्य भाषाको कुरोहरूलाई विश्वास गर्न सकेका छैनन्। त आज मेरा ती प्रिय मित्रहरूलाई पनि यो कुरामा म स्पष्टीकरण दिन गइरहेको छु,
हामीले कहिले पनि एउटा व्यक्तिलाई यदि उसको जीवनमा पवित्र आत्माको वरदानहरू छ, यदि उसले अन्य भाषा बोल्छ तरै पनि उसको जीवनमा त्यो नैतिक कमजोरी छ, उसको जीवनमा अनैतिक कुराहरू देखिन्छ भनेदेखिलाई हामीले त्यो कुरोको आधारमा पवित्र आत्माको सेवका या वरदानका कुराहरूलाई हामीले न्याय गर्नु उचित हुँदैन। यहाँनिर हामीलाई शिक्षा हुनु जरुरी छ। कुनै पनि एउटा पवित्र आत्माको वरदान पाएको व्यक्तिलाई उसले त्यो वरदानहरूलाई सञ्चालन गर्नको लागि शिक्षा दिन जरुरी छ। विशेष प्रेरित पावलले गलाती 5 अध्यायको 22-23 पदहरूमा जुन पवित्र आत्माको फलको कुराहरू त्यहाँनिर बताइएको छ, प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वासता, नम्रता, संयम इत्यादि कुराहरू, यो सबै पवित्र आत्माको फलका कुराहरू हुन्। एउटा विश्वासीको जीवनमा पवित्र आत्माको वरदानको कुराहरूको साथ साथमा पवित्र आत्माको फलको कुराहरू हुनु पनि जरुरी छ। अनि एउटा मण्डलीको अगुवामाथि शिक्षा दिने व्यक्तिमाथि यो कुरो निर्भर गर्छ कि उसले ती मण्डलीका टुरहरूलाई त्यो दुवैवटा ठाउँहरूमा कसरी हुर्काउँदैछ, के त्यो कुराहरूको निमित्त उनीहरूलाई सन्तुलित शिक्षा दिइरहेको छ, के ती प्रियहरूले त्यो कुराको लागि सन्तुलित शिक्षाहरू पाइराखेको छ, कि हामीले आज पवित्र आत्माको वरदान अनि पवित्र आत्माको फल यो दुवैवटा कुराहरूलाई सन्तुलित ढङ्गमा राख्न सकेका छौँ। बाइबलले हामीलाई यो कुराको शिक्षा दिँदछ, परमेश्वरले यो चाहनुहुन्छ कि हामी यो दुवैवटा कुराहरूमा आफूले आफूलाई सन्तुलनमा राख्न सकौँ। यदि यो कुराहरूको लागि हामीमा त्यो ब्यालेन्स छ भनेदेखिलाई हाम्रो सेवकाई धेरै फलवन्त हुन सक्छ, अनि हरेक परमेश्वरको जनहरूलाई परमेश्वरले यो दुवैवटा क्षेत्रहरूमा हामी समृद्ध भएको, हामी बुद्धिमान भएको परमेश्वर चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि आज म मेरो श्रोता मित्रहरूलाई यो कुरामा अलिकति स्पष्टीकरण दिन चाहन्छु, त्यो के भनेदेखिलाई यदि आज पवित्र आत्माको वरदान पाएको मानिसहरूलाई यदि उनीहरूको जीवनमा कुनै पनि नैतिक त्यो कमजोरीहरू, उनीहरूको चरित्रमा कुनै प्रकारको दुर्बलतालाई देख्नुभयो भनेदेखिलाई तपाईँहरूले त्यो कुरोमा उनीहरूलाई न्याय नगर्नुहोस्, किनभने यो कुरो आज हामीले बुझ्न जरुरी छ कि पवित्र आत्माको वरदान पाउने व्यक्तिको जीवनमा यदि कुनै प्रकारको नैतिक कमजोरी छ भनेदेखिलाई त्यो कुरोले पवित्र आत्माको वरदानको कुरोलाई कहिले पनि झुटो ठहराउँदैन। किन भन्दाखेरि यहाँनिर म यसको उत्तर यो दिन चाहन्छु कि पवित्र आत्माको वरदान पाउने कुरो चाहिँ एउटा व्यक्तिको नैतिक कुराहरूमाथि नैतिक कुरामा आधारित हुँदैन। पवित्र आत्माको वरदान पाउने व्यक्तिको जीवन चाहिँ अनैतिक कुराहरूमा छ भनेदेखिलाई त्यो कुरो उसको वरदानको कुरोहरूसँग जोडिएको हुँदैन, किनभने वरदान पाउने कुराहरू, पवित्र आत्माको अभिषेक पाउने कुराहरू चाहिँ उसको विश्वाससँग जोडिएको हुन्छ। यो दुवैवटा कुराहरूको एउटा छुट्टा छुट्टै अनुभव हाम्रो जीवनमा हुन्छ, किनभनेदेखिलाई पवित्र आत्माको वरदान पाउनको लागि यदि त्यो कुरो एउटा व्यक्तिको विश्वासमाथि निर्भर रहन्छ भनेदेखिलाई पवित्र आत्माको फल पाउने कुराहरू यो चाहिँ एउटा व्यक्तिको चरित्रमाथि उसको आचरणले निर्धारित गर्दछ। अनि यो दुवैवटा कुराहरू अलग अलग ठाउँहरूमा छ। अनि आज परमेश्वरले हामीलाई पवित्र आत्माको वरदानको कुराहरूप्रति मात्रै बढी केन्द्रित भएर पवित्र आत्माको फलको कुरालाई व्यवस्था गर्छौँ भनेदेखिलाई हाम्रो जीवन कोल्टे हुन्छ अनि हाम्रो सेवकाई फलवन्त हुँदैन। फेरि कति मानिसहरू चाहिँ पवित्र आत्माको फलप्रति बढी केन्द्रित हुन्छ तर वरदानको कुराहरूप्रति उनीहरू त्यति केन्द्रित हुँदैन, त्यो कुरालाई त्यति उनीहरूले वास्ता गरेको हुँदैनन् अनि त्यहाँ पनि समस्या उत्पन्न भइराखेको हुन्छ। अनि यो दुवैवटा कुराहरूमा सन्तुलनमा नआउनु, त्यो कुरै त्यो दुवैवटा कुरोहरूलाई हाम्रो जीवनमा कायम राख्नु नसक्नुको पछाडि चाहिँ या त उसले सही प्रकारले शिक्षा पाएको हुँदैन या त त्यो कुरोको ज्ञान उसको जीवनमा हुँदैन। यही कारणले गर्दाखेरि एउटा विश्वासको जीवन सही प्रकारले अगाडि बढ्न सकिराखेको हुँदैन। अनि हामीले यहाँनिर बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखिलाई एउटा पवित्र आत्माको वरदानले भरिएको व्यक्तिको जीवन, पवित्र आत्माको वरदानलाई सञ्चालन गर्ने व्यक्तिको जीवनमा पवित्र आत्माको फलको कुराहरू नहुन पनि सक्छ, यो अचम्म मान्ने कुरो होइन। अनि ठिक त्यस्तै प्रकारले एउटा पवित्र आत्माको फलले भरिएको व्यक्तिको जीवनमा पवित्र आत्माको वरदानको कुराहरू पनि पवित्र आत्माको वरदानको कुराहरू नहुन पनि सक्छ, अनि यसमा पनि हामीले अचम्म मान्नु भएन। अनि त्यो एउटा व्यक्तिको जीवनमा त्यो कुनै एउटा कुरोको कमी छ भनेदेखिलाई त्यसकै आधारमा हामीले उसलाई न्याय गर्नु पनि भएन।
अनि दिन चाहनु भएको फलको कुरोलाई स्वीकार नगर्ने या दिन चाहनु भएको वरदानको कुरालाई स्वीकार गर्न नचाहनु पनि यो आफ्नै हाम्रो गल्ती कुरा हो। यसै कारणले गर्दाखेरि आज म तपाईँहरू कतिजनाको यो प्रश्न छ कि एउटा वरदानलाई सञ्चालन गर्ने व्यक्तिको जीवनमा पनि किन त्यो नैतिक कमजोरीहरू देखिन्छ, के त्यो चरित्रमा कमजोरी भएको अनैतिक व्यक्तिको जीवनमा पनि के परमेश्वरले वरदानको कुराहरू दिनुहुन्छ भन्ने कति मानिसहरूको प्रश्न छ भनेदेखिलाई आज म यो भन्न चाहन्छु। पवित्र शास्त्र बाइबलले हामीलाई यो कुरो सिकाउँदछ कि एउटा पवित्र आत्माको वरदान पाउने व्यक्तिको जीवनमा पवित्र आत्माको वरदानले चाहिँ उसको कुनै पनि त्यो चरित्रलाई, उसको त्यो नैतिक कुरालाई चाहिँ त्यसले कहिले पनि प्रतिबिम्बित गर्दैन। किनभनेदेखिलाई पवित्र आत्माले दिन चाहनुभएको त्यो अलौकिक वरदानहरू चाहिँ मण्डलीमा उहाँको खाँचोहरूलाई पूरा गर्नको निमित्त दिएको, तर पवित्र आत्माको फलको कुराहरू चाहिँ उसको आफ्नै व्यक्तिगत जीवनको कतिवटा चरित्रसँग जोडिएको कुरालाई बनाउने कुराहरू हो। यो दुवैवटा कुराहरू यद्यपि एकअर्कासँग जोडिएको छ, तर एकअर्कासँग यो दुईवटा कुराहरूमा तलमाथि छ भनेदेखिलाई पनि हामीले त्यो कुराको आधारमा न्याय गर्नु कदापि उचित हुँदैन। यसै कारणले गर्दा आजको यो शिक्षामा चाहिँ म तपाईँलाई यो भन्न गइराखेको छु कि पवित्र आत्माको फल यो एउटा इसाई जीवनमा हुनुपर्ने सही कुरा हो, अनि यसलाई हामीले हाम्रो जीवनमा लिनुपर्छ। त्यसरी नै पवित्र आत्माको वरदानका कुराहरूलाई पनि हामीले हाम्रो जीवनमा लिनुपर्छ। यो दुवैवटा पक्षहरूमा, यो दुवैवटा अनुभवहरूमा हामीले आफैले आफूलाई हुर्काउन सक्यौँ, बनाउन सक्यौँ, सन्तुलित राख्न सक्यौँ भनेदेखिलाई हाम्रो सेवकाई अति नै फलवन्त भएर जाँदछ। त प्रियहरू, म आशा गर्छु आजको प्रसारणमा तपाईँहरूले जुन कुरा सुन्नुभएको छ, पवित्र आत्माको वरदानको कुरो, पवित्र आत्माको फलको कुराहरू, यो दुईवटा छुट्टा छुट्टै अनुभवहरूमा हामीले आफैले आफूलाई कसरी बनाउनु, अनि अन्तमा आएर यही भन्न चाहन्छु कि पवित्र आत्माको वरदान पाएको व्यक्तिको जीवनमा यदि कुनै नैतिक कमजोरी छ भनेदेखिलाई आज हामीले पवित्र आत्माको वरदानलाई इन्कार गर्नु चाहिँ हाम्रो मूर्खता हो। हामी यो कुरामा हामी अन्यलतामा पर्नु हुँदैन, हामी कन्फ्युज हुनु हुँदैन, किनभने पवित्र आत्माको वरदान चाहिँ एउटा व्यक्तिलाई परमेश्वरले दिएको यस्तो वरदान हो। रोमी 11:29 भन्छ कि यो चाहिँ अटल, दिइसकेपछि एउटा व्यक्तिको जीवनमा रहिरहने कुराहरू हो। अनि एउटा व्यक्तिले यदि त्यो वरदानलाई पाएर पनि उसको जीवनमा, उसको चरित्रमा ऊ कमी कमजोरी छ भनेदेखिलाई पनि उसको नैतिक कमजोरीको आधारमा उसको जीवनबाट त्यो वरदानहरू हटेर जान्छ भनेर हामी भन्न सक्दैनौँ, किनभने वरदान अटल छ, जो परमेश्वरले दिनुभयो दिनुभयो। अनि आज हामीले त्यो वरदानलाई पाएर पनि यदि आज हाम्रो जीवनमा नैतिक कमजोरी छ, हाम्रो चरित्रमा हामी दुर्बल छौँ भनेदेखिलाई पनि वास्तवमा हाम्रो जीवनबाट त्यो वरदानहरू हराएर कहिले पनि गएको हुँदैन। तर पवित्र आत्माको फलको कुराहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा आफै नै पाउन सक्छौँ भनेदेखिलाई हाम्रो अनाज्ञाकारिता अनि हाम्रो लापरवाहीले त्यो फलको कुराहरूलाई हामी गुमाउन पनि सक्छौँ। यदि आजको प्रसारणमा तपाईँहरूलाई कुनै प्रकारको जिज्ञासाहरू छ अनि तपाईँहरूले पवित्र आत्माको वरदानको कुराहरू र फलको विषयहरूमा यदि कुनै पनि प्रकारको तपाईँहरूको आफ्नो अनुभवहरू छ भनेदेखिलाई तपाईँहरूले मसँग तपाईँहरूको अनुभवहरू बाँड्न सक्नुहुन्छ। र यस प्रसारणको आजको यस भागलाई म यहाँनिर अन्त्याउन चाहन्छु। आगामी प्रसारणमा म पवित्र आत्माको 9 वरदानको कुराहरू तपाईँहरूको बीचमा लिएर आउनेछु र यस प्रसारणद्वारा परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिएका हुन्। जय मसीह।